नमस्कार पेज थ्री को पर्खाई बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। आज म कुराकानी गर्दैछु लोकप्रिय नायिका प्रियङ्का कार्कीसँग। प्रियङ्का कार्की अभिनीत चलचित्र छक्का पन्जा दुई असोज 11 गतेदेखि प्रदर्शनमा आउने भएको छ। प्रदर्शनमा आउनका लागि प्रचार प्रसारलाई तीव्रता दिएको छ। अन्य चलचित्रहरू, आशा गरिएका चलचित्रहरू पनि लाइनमा रहेका छन्। ती चलचित्रहरूमा फाटेको जुत्ता, त्यस्तै गरेर बटरफ्लाई, ह्याप्पी डेज, कथा काठमाडौँ लगायतका रहेका छन्। अब प्रियङ्का कार्कीसँग गरिएको रमाइलो कुराकानी यति बेला यहाँहरू समक्ष। प्रियङ्काजी, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। कस्तो रह्यो यसपटकको तपाईँको अमेरिका बसाई? रमाइलो रह्यो। म युजली वान्स अ इयर जान्छु, गइरहेको छु। ठ्याक्क जुन जुलाई पारेरै जान्छु, अनि जतिसक्दो इभेन्ट्सहरू जुन इयरभरिको कुरा भइरहेको हुन्छ सकभर त्यही मन्थमा पारेर चाहिँ सकाएर आउन ट्राई गर्छु। यसपालि पनि त्यही गरेर आएँ। तपाईँसँग तेस्रो पटक यहाँ कुराकानी गर्दैछु। दुईवटा चलचित्रहरू, नाइन नम्बर ल चार अनि हाउ फन्नीको रिलिजको बेलामा कुराकानी गरेँ। दुवै चलचित्र हिट, सुपर हिट रहे। अब तेस्रो चलचित्र पनि सुपर हिट हुने लक्षण चाहिँ देखाएको छ। कस्तो लागिरहेछ? अब दर्शकहरूले आशा कतिको गरिरहनु भएको छ? तपाईँसँग पनि अब धेरै कुराहरू सोध्नुहुन्छ होला, कतिको आशावादी हुनुहुन्छ यो सिनेमाबाट? डेफिनेटली आशावादी छौँ, किनभने आफूले गरेको हरेक चलचित्रमा आई थिङ्क एउटा सर्टन लेभल अफ एक्सपेक्टेसन त हुन्छ नै, नत्र त आफू अनुबन्धित नै हुँदैन नि त्यो चलचित्रमा होइन। तर छक्का पन्जा टूसँग चाहिँ एक्सपेक्टेसन धेरै हाई छ, बिकज छक्का पन्जाले धेरै राम्रो गराएको थियो। त्यो सबैजनाको पर्फर्मेन्सदेखि, त्यसको विषयवस्तुदेखि, गीत सङ्गीतदेखि, हरेक चिज, हरेक एस्पेक्टबाट मन पराएको चलचित्र थियो। सो त्योभन्दा माथि रहेर काम गर्नुपर्छ, त्योभन्दा माथि रहेर चलचित्र बनाउनुपर्छ भन्ने प्रेसर एन्टायर टिमलाई छ। सबभन्दा धेरै प्रेसर आई थिङ्क दिपक दाई, दिपा दिदीलाई छ। तर त्यो प्रेसर मलाई पनि फिल हुन्छ। त्यसैले अब जति जति डेट नजिक आइरहेको छ एक्साइटेड छु, किनभने फिल्म एकदम राम्रो बनाएको छ। छक्का पन्जाको कुनै पनि प्रकारको ह्याङ छैन छक्का पन्जा टूमा। कम्प्लिटली डिफ्रेन्ट कन्टेक्स्ट, डिफ्रेन्ट स्टोरी, डिफ्रेन्ट इन्भाइरोमेन्टमा सेटअप गरिएको फिल्म हो होइन। तर पात्रहरू सेम हुन्, क्यारेक्टर्सहरू सेम हुन्, दुई तिनजना अरू थपिनु भएको छ। तर त्यति नै मेहनतको साथ, त्यति नै राम्रो स्टोरी, स्क्रिन प्ले र त्यति नै डेडिकेसनको साथ बनाइएको अर्को चलचित्र हो। सो एकदमै एक्सपेक्टेसन छ, तर डर पनि छ। डर पनि साथमा, डर त हुने नै भयो। जस्तो चलचित्र चल्दाखेरि कलाकारलाई प्रत्यक्ष एकदमै फाइदा पुगिरहेको हुन्छ, नचल्दाखेरि पनि असर त्यत्तिकै गरिरहेको हुन्छ। अब यो चलचित्रको व्यावसायिक हिटले चाहिँ तपाईँलाई अरू दिनहरूमा चाहिँ काम अझै बढी आउने सम्भावना चाहिँ, व्यस्तता बढाउने आशा चाहिँ कतिको गर्नुभएको छ दाजु? त्यो त आई थिङ्क आफ्नो हरेक फिल्म हिट हुँदाखेरि त्यो त अटोमेटिकली आउने प्लस पोइन्ट हो। किन तपाईँको फिल्मले राम्रो व्यापार गर्यो, देशभरि राम्रोसँग चल्यो भने तपाईँको फिल्म झन् धेरै मासेसले हेर्नुहुन्छ, भनेपछि तपाईँको क्यारेक्टर झन् धेरै नोटिस हुन्छ। सो इन द्याट वे आई थिङ्क तपाईँलाई हाउस होल्ड नेम बन्नलाई सजिलो हुन्छ, जुन मलाई चम्पाबाट धेरै सजिलो भएको थियो छक्का पन्जाबाट। सो त्यसले गर्दाखेरि तपाईँको फिल्म जब सक्सेसफुल हुन्छ त्यो त अटोमेटिकली नै आई थिङ्क तपाईँको मार्केटमा तपाईँको भ्याल्यु, तपाईँले अगाडि अब गर्ने कामहरूमा त्यसले धेरै असर पर्छ। बट एट द सेम टाइम आई थिङ्क फिल्मले समग्रमा नराम्रो गर्यो या राम्रो भएन व्यावसायिक रूपमा भने पनि एज एन एक्टर तपाईँले यदि राम्रो गर्नुभएको छ भने चाहिँ तपाईँको काम अननोटिस चाहिँ हुँदैन। फेरि त्यो चाहिँ मैले याद गरेको छु, तपाईँको काम राम्रो भएको छ भने चाहिँ इन्डस्ट्रीभित्रको अरू मेकर्सहरू अनि अरू जसलाई तपाईँसँग काम गर्ने इच्छा हुन्छ उहाँहरूले चाहिँ तपाईँको काम हेरेर, तपाईँको कामलाई मूल्याङ्कन गरेर चाहिँ अप्रोच गर्नुहुन्छ क्या, त्यो चाहिँ छ। सो फिल्म हिट हुनुमा डेफिनेटली सबैजनाको प्लस पोइन्ट हो त्यसमा होइन। तर कोही कोही बेला फिल्म नराम्रो गर्दा पनि, कमर्सियल वेमा राम्रो नगर्दाखेरि पनि एक्टरले आफ्नो फुल 100% दिनुभएको छ, राम्रो काम गर्नुभएको छ भने एक्टर चाहिँ नोटिस हुन्छ युजली। मैले फेस जस्तो यो चलचित्रमा आफ्नो अलिकति भूमिका केही दर्शकहरूलाई भन्न मिल्छ, चरित्र कस्तो छ, के छ? छक्का पन्जा भन्दा कम्प्लिटली डिफ्रेन्ट छ, कुनै पनि वेबाट सिमिल्यारिटी पाउनु हुँदैन। क्यारेक्टर डिफ्रेन्ट छ, बोल्ड क्यारेक्टर छ। यसपालि गाउँ परिवेशमा नरहेर हामी सहरमा बसेर सुट गरिएको छ। सम्पूर्ण छक्का पन्जा टूको कथा नै सहरिया छ यसपालि। सो त्यसले गर्दाखेरि बोल्ड छ, डिफ्रेन्ट छ, धेरै खुलाउन मिल्दैन नत्र भने रमाइलो हुँदैन गाह्रोमा। बट यति भन्छु, एकदम पावरफुल सिग्निफिकेन्ट क्यारेक्टरमा, तर कम्प्लिटली डिफ्रेन्ट फ्रम छक्का पन्जाको चम्पाभन्दा कम्प्लिटली डिफ्रेन्ट देख्नुहुन्छ टूमा। जस्तो अघि केही सिनेमाको नाम मैले उच्चारण गरेँ, हजुर, आशा गरिएका चलचित्र थिए ती। तपाईँको करियरका लागि पनि एकदमै महत्त्वपूर्ण सिनेमा अर्को छ, सङ्गीता श्रेष्ठको निर्देशनमा बनेको चलचित्र कथा काठमाडौँ। अलिकति बढी
त्यो चलचित्रप्रति चासो चाहिँ दर्शकहरूको छ. अब तपाईँलाई भनिन्छ तपाईँको प्रेमी हुनुहुन्छ जो उहाँसँग काम गर्दाखेरि अफ स्क्रिन उहाँसँग देखिरहनु भएको छ, त्यस कारणले पनि विशेष छ त्यो सिनेमा कस्तो भनेको छ, कहिले आउला हुन्छ नि अब आयुष्मानसँग स्क्रिनमा देखिँदैछु कुनै सिनेमा कहिले आउला भन्ने त्यस्तो कतिको लाग्छ यहाँलाई? छिटो आइदियो जस्तो हुँदै हुँदैन होइन, बिकज कता काठमाडौँमा एउटा पनि सिन आयुष्मान र मेरो सँगै छैन छैन, बिकज हामी एकअर्काको अपोजिट नै होइन क्या त्यो फिल्म होइन. सो त्यो वेले गर्दा त एक्साइटमेन्ट या एन्टिसिपेसन हाई हुने कारण छैन, तर डेफिनेटली सङ्गीता दिदीको लागि चाहिँ छ, बिकज उहाँसँग 10-12 वर्ष भइसक्यो मैले उहाँलाई चिनेको. मैले फर्स्ट टाइम टेलिभिजनमा काम गर्दा देखिन् उहाँलाई एज एउटा दिदीको रूपमा र प्रड्युसरको रूपमा चिन्थेँ. सो यो लामो जर्नी अहिलेसम्म आइपुगेर उहाँलाई एज अ डिरेक्टर देख्दाखेरि चाहिँ उहाँको लागि चाहिँ एक्साइटमेन्ट एकदम हाई छ. एन्ड डेफिनेटली आई हेभ अलवेज बिन भेरी सपोर्टिभ अफ फिमेल डिरेक्टर्स, किनभने हामीलाई धन धेरै चाहिन्छ भन्ने फिल हुन्छ मलाई, र धेरै फिमेल डिरेक्टर्सहरूसँग काम गर्ने मौका पाइरहेको छु अहिले. सो एकदम प्राउड पनि फिल हुन्छ एट द सेम टाइम. र सङ्गीता दिदीको जुन त्यो फिल्मको कन्सेप्ट अनि जुन प्रकारको स्टोरी लाइन छ, जुन 3 different stories उहाँले एउटैमा बुन्न खोज्नु भएको छ, द्याट्स अ डिफ्रेन्ट अटेम्प्ट. त्यो एउटा नयाँ चिज पाउनेछ नेपाली सिनेमाले, सो त्यसले गर्दा एक्साइटमेन्ट छ. तर आयुष्मान र मलाई एउटै सिङ्गल फ्रेममा देख्नु हुँदैन, देख्नु हुँदैन दर्शकहरूले. हजुर, देख्नु देख्ने चाहना पुरा हुने सम्भावना कतिको देख्नुहुन्छ? अफरहरू कतिको आइरहेछ? त्यो त डेफिनेटली आइरहेछ त, आइरहेछ हुन्छ नि. अब एउटा आफूलाई हुने किसिमको यत्रो सिनेमा गरिसकेपछि यो सिनेमा केही खास बन्छ है हाम्रा लागि भन्ने त्यो सिनेमा चाहिँ आउने सम्भावना कतिको छ? होइन डेफिनेटली पनि होइन, आयुष्मानसँग अन स्क्रिन काम गर्नको लागि मात्रै पनि हामी फिल्म त गर्दैनौँ अभियसली, बिकज वी नट स्टुपिड होइन. फिल्म नै राम्रो हुनुपर्छ क्या, इट डजन्ट म्याटर एट द एन्ड अफ द डे तपाईँको को एक्टर को हो. अब डेफिनेटली इट्स अ प्लस पोइन्ट इफ आई गेट टु वर्क विथ हिम, किनभने कम्फर्ट लेभल हाई हुन्छ, इजी हुन्छ, सजिलो हुन्छ, एन्ड अभियसली वी वन्ट टु वर्क विथ इच अदर. तर त्यो भन्दैमा चाहिँ जे आए पनि हाम फालेर गरिहाल्ने होइन, बिकज अहिलेसम्म आई हेभ ट्राई टु बी भेरी पिकी एन्ड भेरी चुजी मैले गर्ने फिल्महरूमा, मैले गर्ने डिफ्रेन्ट क्यारेक्टर्स इन रोल्समा, सकेसम्म राम्रो राम्रो ब्यानरहरूसँग मात्र एसोसिएट भएर काम गरिरहेको छु. सो यही क्रममा त्यस्तै प्रकारको स्टोरी, त्यस्तै प्रकारको आफूलाई मनपर्ने क्यारेक्टर, ब्यानर, प्रोडक्सन आयो भने डेफिनेटली वाइ नट. दुई चारवटा सिनेमा नै काम गर्दाखेरि पनि नोटिस नभएका कलाकारहरू पनि केही भेटिन्छ, तर एउटा सिनेमा प्रदर्शनमा नआउँदै चपली हाइटबाट नै नेपाली चलचित्र उद्योगमा एउटा सम्भावना बोकेको कलाकारको प्रवेश भयो है भनेर धेरैले अड्कल आफ्नो ठाउँबाट गरिरहेको अवस्था थियो. अब त्यस्तो सम्भावना बोकेको तपाईँ एउटा स्थापित कलाकार, लोकप्रिय नायिका होइन, अब आयुष्मानलाई पनि चलचित्र उद्योगमा चाहिँ इस्टाब्लिस गराउनु पर्छ है, त्यो जिम्मेवारी चाहिँ ममा छ भन्ने बोध चाहिँ कतिको हुन्छ यहाँलाई? त्यो त हुँदै हुँदैन, त्यस्तो हुँदैन है, त्यो हुँदैन, किनभने वे हामी आफ्नो लेभलमा इन्डिभिजुअल्स हो होइन. म आफ्नो तरिकाले काम गर्छु, उसले आफ्नो तरिकाले काम गर्छ. सो अहिलेको पोइन्टमा पनि आई नेभर इन्टरफेयर विथ दिस वर्क, र उसले पनि मेरो वर्कसँग इन्टरफेयर गर्दैन. सो त्यसले गर्दा चाहिँ आई थिङ्क इट सुड बी द्याट वे किनभने मैले अरू कसैको बागडोर थाम्ने होइन नि त, मैले त आफ्नोलाई काम गर्ने हो, त्यसै गरी उसले आफ्नोलाई काम गरिरहेको हुन्छ, एन्ड वी आर भेरी ह्याप्पी विथ द्याट. आफ्नो प्रोफेसनल लाइफ डिफ्रेन्ट छ, त्यस्तो हुनु पनि पर्छ. जस्तै एउटा गीत चाहिँ तिम्रो मनमा, हजुर, तपाईँहरू दुईजनाको भिडियो हेरेको थिएँ मैले गीत, अब राम्रो सिङ्गर पनि हो होइन, अब भेट चाहिँ त्यति बेला भइसके पछाडि प्रेम चाहिँ कसरी भयो? त्यो अलिकति हुन्छ नि त्यति बेला त्यो गीत गाउँदाखेरि त्यो सँगै स्क्रिनमा देखिँदाखेरि कुनै दिन मेरो प्रेमी हुन्छ या प्रेमिका हुनसक्छ यो भन्ने दिमागमा ती अलि कहीँ कतै केही अंश थियो त्यति बेला? थिएन, आई डोन्ट थिङ्क त्यस्तो क्यालकुलेटिभ हुँदैन लभ मेरो विचारमा. आई डोन्ट थिङ्क यु प्लान त्यति बेला नभएको कथा काठमाडौँले एउटा प्रेम झाङ्गियो भन्ने कुराहरू आइरहेछ, यो त्यहीँबाट कथा काठमाडौँबाट सुरुवात भएको होइन. कथा काठमाडौँमा चाहिँ डेफिनेटली एकअर्कालाई भेरी फ्रिक्वेन्टली भेटिन थालिएको थियो त्यतिखेर होइन, तर अब कथा काठमाडौँले गर्दा हो त्यस्तो पनि हुँदैन कि. आई थिङ्क द्याट कहिले पनि रिजन अर टाइमिङ अर ए ल यो कारणले चाहिँ यो मान्छेसँग रिलेसनसिप हुन्छ भन्ने कहिले पनि हुँदैन. आई थिङ्क समटाइम्स अब इफ इट्स मेन्ट टु बी त्यो आफै हुन्छ, त्यसको लागि रिजन पनि चाहिँदैन मेरो विचारमा. कहिले पनि पहिलादेखि म उसलाई धेरै अगाडिदेखि चिन्थेँ होइन, तर कहिले पनि पहिलाबाट चाहिँ अब म एकदम यो म क्यालकुलेट गरेर म यो दिनसँग लभ गर्छु भनेर कहिले हिँडे पनि थिएन. डेफिनेटली उसको साइडबाट पनि त्यसरी थिएन होला, इट्स जस्ट द्याट मान्छे एकअर्कासँग कम्फर्टेबल हुँदै गइसकेपछि देयर आर सो मेनी थिङ्स अबाउट हिम द्याट आई लाइक्ड. जुन प्रकारले उसले केटीहरूलाई रिस्पेक्ट गर्छ, जुन प्रकारले यो प्रोफेसनलाई रिस्पेक्ट गर्छ, जुन प्रकारले मेरो इन्डिभिजुअलिटीलाई रिस्पेक्ट गर्छ, एन्ड हि डजन्ट इन्टरफेयर विथ माई वर्क, विथ माई चोइसेस,
अनि केयरिङ छ, स्विट छ. सो यो कुराहरू बिस्तारै चिन्दै गएपछि थाहा हुने हो नि त. इट्स नट लाइक ए अब म एकदम म डोर फालेर फसाउँछु. मलाई त इन्टरफेयर मेरो प्रोफेसनमा गर्दैन, मैले चाहिँ गर्नुपर्छ भने त्यस्तो चाहिँ दिमागमा आउँछ कि आउँदैन? आउँदैन. मैले चाहिँ केही चिज कन्ट्रोल गर्नुपर्छ है उसलाई भनेर त्यस्तो आउँदै हुँदैन. म त आइएम फ्री एज अ बर्ड होइन, र मलाई कन्ट्रोल गरेको, मलाई जबरजस्ती केजमा हाल्न खोजेको पनि मन पर्दैन, र म त्यो अरूलाई पनि गर्दिनँ कि. सो सबैभन्दा मनपर्ने गुण हुन्छ नि चिज आयुष्मान आयुष्मानमा के पाउनुभयो यहाँ? एकदमै यो चिज चाहिँ एकदमै बेस्ट छ है, अरूमा चाहिँ जुन चिज हुँदैन होला भन्ने हुन्छ नि त्यस्तो गुण एउटा. एकदम वाइज छ कि, एकदम वाइज छ. जस्तो हरेक कुराको डिसिजन या हरेक कुराको कुराकानी गर्दाखेरि पनि लाइक आन्सर दिनु पऱ्यो भने, अर रिस उठ्यो भने भन्दा अब हामी त कोही कोही बेला एकदम छिटो रियाक्ट गर्छ, कोही कोही बेला इम्पल्सिभ वेमा एक्ट गर्छ नि. ऊ चाहिँ त्यस्तो छैन कि, एकदम वाइज छ, एकदम सोचेर सम्झेर कुरा गर्छ. कहिलेकाहीँ आफू म कस्तो बच्चा जस्तो लाग्छ उसको अगाडि, म आफू चाहिँ सो एकदम वाइज लाग्छ कि. उसको सबभन्दा राम्रो कुरा चाहिँ त्यो, आई थिङ्क एभ्रिथिङ द्याट ही सेज मेक्स सेन्स सो मेनी टाइम्स. अनि कतिचोटि उसले भनेको कुराहरू म ल ल म त्यसरी गर्छु भनेर सोच्यो भने, त्यतिखेर रिस उठ्यो, त्यतिखेर चित्त बुझेन भने पनि एकछिन पछि देन आई रियलाइज हो त्यो त्यही थियो एक्चुली राइट कुरा भनेर. सो त्यो वेमा चाहिँ आई थिङ्क इट्स भेरी गुड टु हेभ सम वन लाइक द्याट इन यर लाइफ. जस्तो आयुष्मान मम्मी ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ र पनि सेलिब्रिटी भन्दा कम देखिनुहुन्न उहाँको चर्चा जुन किसिमले हुन्छ. हिजो मात्रै एउटा फोटो देखिरहेको थिएँ तपाईँ र उहाँको. होइन, हामी एकदम नजिक छौँ. म आयुषको फ्यामिलीसँग पनि र आयुष मेरो फ्यामिलीसँग पनि एकदमै नजिक नै छ. एकदमै नजिक छ त्यस यसर त त्यो फोटो चाहिँ. हजुर, भन्नाले म उसकोमा गइरहने, उसको फ्यामिली इभेन्ट्स अर यतिकै पनि भिजिट गर्न या ऊ मेरो घरमा मेरो फ्यामिली इभेन्ट्समा आउने, त्यो एकदमै भइरहने चिज हो. जस्तो आशीर्मानको पनि अस्ति ग्याङस्टर ब्लुज रिलिज भयो. दुईवटा दाजुभाइ नै क्षमतावान प्रतिभावान, एउटा केही गर्न सक्छन् है युथले चाहिँ विश्वास गरेको आर्टिस्टहरू हुनुहुन्न. अब अझै बढी क्षमता चाहिँ कुनमा देख्नुहुन्छ दुईजनामा? आई थिङ्क दे बोथ भेरी ट्यालेन्टेड, किन दुवैजनाले आफ्नो फर्स्ट फिल्ममा एकदमै डाइनामिक क्यारेक्टर्स निभाउनु भएको छ, जुन युजली च्यालेन्जिङ हुन्छ फर यो फर्स्ट फिल्म, तर उहाँहरूले एकदम राम्रोसँग गर्नुभएको छ. चपली हाई टूमा पनि आयुष्मानको एकदमै रेन्ज अफ इमोसन्स एन्ड क्यारेक्टराइजेसन देखाएको थियो. इट्स द सेम विथ आशीर्मानको पनि ग्याङ्स्टर ब्लुजमा. अनि दुवैजना लाइक दे आर भेरी गुड लुकिङ, दे आर भेरी टल, दे आर भेरी वेल बिल्ट भनौँ न. सो एकदम ब्राइट फ्युचर देख्छु म दुवैजनाको लागि चाहिँ. दुवैजनाको उज्जवल भविष्य यही क्षेत्रमा. हजुर, काम गर्न सक्ने क्षमता चाहिँ छ दुवैमा. धैर्य त कतिको छ? अब जस्तो एउटा सिनेमा चल्नु नचल्नु, चलेन भने चाहिँ होइन यसमा केही भएन भने आत्तिएर अर्को फिल्ड रोज्नु छैन. एकदम कुल दुवैजना, एकदम धेरै पेसेन्स भएको मान्छेहरू दुवैजना. दुवैजना एउटा प्रोजेक्ट जस्तो तपाईँसँग आउफन्नीको बेलामा चाहिँ दया र तपाईँसँग कुराकानी गर्न हामी प्रोजेक्ट चाहिँ गर्दैछौँ छिट्टै नै भने त्यो प्रोजेक्टलाई अगाडि लैजाने कुराहरू निरन्तर अगाडि बढिरहेछ कि त्यो स्टप भएर अब अर्को चरणबाट अर्को सिराबाट काम सुरु भएको स्टप भएको छैन. तर हामी दुईजना चाहिँ के डिसाइड गऱ्यौँ भने अहिलेको टाइममा हामी आफै नै पर्सनली एकदमै बिजी छौँ नि त. हाम्रो आफ्नै वेमा डिफ्रेन्ट ब्यानर्सहरूबाट कुरा भइरहेको छ, काम भइरहेछ. सो आफ्नो प्रडक्सनमा फोकस गरेर अहिले अगाडि बढ्नु भनेको सबै चिजलाई हल्टमा राख्नुपर्छ नि त. किन आफू एज अ प्रड्युसर अर एज आफ्नो प्रडक्सन ब्यानरबाट फिल्म अगाडि लैजानको लागि त इट्स अ भेरी बिग रेस्पोन्सिबिलिटी, जुनलाई चाहिँ हेलचेक्राइ गरेर ए सँगसँगै यता पनि फिल्म गर्दै गर्छु, यता पनि गर्दै गर्छु, यो पनि गर्दै गर्छु भनेर त्यसरी म पनि गर्न चाहँदिनँ र उसले पनि गर्न चाहँदैन. त्यसैले यसलाई हामीले पुस ब्याक मात्रै गरायो ताकि अहिलेसम्म जुन राम्रो कामहरू भइरहेछ, जुन यस्तो राम्रोसँग हाम्रो करियर अगाडि बढिरहेछ, त्यसलाई किन रोक्ने अहिले? सो आइरहेको प्रोजेक्ट्सहरूलाई राम्रोसँग गरौँ पहिला. अनि त्यो त छँदैछ नि त, जसको लागि कुनै हतार पनि छैन एक्चुली. सो त्यो वेबाट त्यसलाई हेरेर चाहिँ हामीले अलिकति पुसब्याक मात्रै गरायो भनेपछि आउन चाहिँ आउँछ, केही समय पर्खनुपर्छ. हजुर, पर्खाँदाखेरि हामी फेरि अब सँगै जुन किसिमले आफ्ना लागि सिनेमा बनाइएन, अरूका लागि चाहिँ टाइपकास्ट भयो भन्ने कुराहरू भएको थियो नि त्यति बेला. अब आफूले बनाउँदाखेरि जस्तो अब आफ्नै लागि बनाइन्छ कि अरूका लागि बनाइन्छ सिनेमा? प्रड्युसर मात्रै भएर आउनुहुन्छ या दुवैजना स्क्रिनमा आउनुहुन्छ? होइन, स्क्रिनमा पनि आउँछौँ डेफिनेटली. यो होल पोइन्ट अबाउट स्टार्टिङ अ प्रोडक्सन हाउस एन्ड डुइङ आफ्नै फिल्म्स वाज सो द्याट
मैले मेरो क्यारेक्टरसँग एक्सपेरिमेन्ट गर्न पाऊँ, स्टोरीसँग एक्सपेरिमेन्ट गर्न पाऊँ, जुन चाहिँ यहाँनिर कतिचोटि रिस्की ठानिन्छ या कतिले रिस्क लिन चाहँदैनन्, कतिले यस्तो फिल्म बनाउँदिन चल्दैन भन्लान्, कसैले यस्तो स्टोरीमा दम हुँदैन भन्लान्. सो मैले आफ्नो प्रोडक्सन हाउसबाट आफ्नो लागि फिल्म्स बनाउँदाखेरि त आई गेट टु डिसाइड नि त मलाई जुन प्रकारको क्यारेक्टर्स अहिलेसम्म कति गर्न मन होला जुन मैले गर्न पाएको छैन होला. सो बेसिकली इट्स लाइक अनुष्काले लिएको स्टेप जस्तै हो कि बलिउडमा, जुन उसले आफ्नो सानो प्रोडक्सन हाउस खोल्यो एन्ड सी इज मेकिङ स्मल बजेट फिल्म्स फर हरसेल्फ, जसमा ऊ आफै नै एज एन एक्ट्रेस प्रेजेन्ट हुन्छ, सी इज द प्रोड्युसर हरसेल्फ, र सँगसँगै उसले बिग ब्यानर्सको अरू फिल्महरू पनि गरिरहेछ. सो बेसिकली द्याट्स द अप्रोच मलाई पनि लिन मन लागेको. त्यसरी नै जाने योजना चाहिँ आफ्नो छ. अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? अब छक्का पञ्जा 2 असोज 11 प्रदर्शन हुँदैछ, डेफिनेटली पनि प्रचारका लागि दौडधुप छ. हजुर, दर्शकहरूलाई म जहिले पनि भन्छु दे आर द बिगेस्ट सोर्स अफ इन्सपिरेसन हाम्रो लागि अगाडि बढ्नको लागि, किनभने उहाँहरूले जुन प्रकारको एउटा माया दिनुहुन्छ, अप्रिसिएसन दिनुहुन्छ, साथ दिनुहुन्छ हाम्रो फिल्म लाग्दा या अरू कुनै पनि प्रकारको काममा म आफू इन्भल्भ हुँदाखेरि जुन प्रकारको एउटा सपोर्ट रिस्पेक्ट दिनुहुन्छ, द्याट इज रियली इन्करेजिङ. त्यसले हामीलाई धेरै अगाडि पुस गर्छ र त्यसले गर्दा पनि हामी यति राम्रो कामहरू लिएर यहाँहरूको अगाडि आउन सक्छौँ. र जुन माया दिनुभएको छ त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु. र असोज 11 छक्का पञ्जा 2 जुन यहाँहरूले पनि एकदमै हाइली एन्टिसिपेट गरिरहनु भयो होला, मैले पनि त्यति नै हाइली एन्टिसिपेट गरिरहेको छु, त्यति नै एक्साइटेड छु, त्यति नै नर्भस पनि छु. सो हामी सबैजना सँगै मिलेर असोज 11 यो दसैँमा चाहिँ छक्का पञ्जा 2 हेऱ्यौँ, रमाइलो गरौँ. आइएम स्योर डिसपोइन्ट चाहिँ हुनुहुँदैन, एकदमै मेहनतको साथमा, एकदम डेडिकेसनको साथमा र छक्का पञ्जाभन्दा धेरै माथि रहेर बनाउन खोजेका छौँ यो चलचित्र. आइएम स्योर यहाँहरूले माया साथ दिनुहुन्छ होला यसपालि पनि. पक्कै पनि दर्शकले धेरै नै आशा गरेको चलचित्र हो छक्का पञ्जा 2. दर्शकलाई निराश नबनाओस्. तपाईँले काम गर्दाखेरि छक्का पञ्जामा काम गर्दाखेरि र छक्का पञ्जा 2 काम गर्दाखेरिको एकदमै मिस गरेको चिज के छ? टिममा कोही एकदमै हुन्छ नि यो भइदिएको भए अझै राम्रो हुन्थ्यो भनेर तपाईँको आत्मालाई लागेको चिज, तपाईँको मनले खोजेको व्यक्ति या कोही टेक्निसियन? पुरु दाईलाई एकदम मिस गरेको थियौँ होइन. छक्का पञ्जा 2 उहाँले खिच्न भ्याउनु भएन, हामी दीर्घ दाईसँग काम गऱ्यौँ, विच वाज इक्वली लट अफ फन, एकदम रमाइलो भयो दीर्घ दाईसँग पनि काम गर्दा. तर पुरु दाईसँग काम गर्ने बानी भएको छ, मैले मेरो एकदमै धेरै चलचित्रहरू पुरु दाईले छायाङ्कन गर्नुभएको छ. सो त्यो पार्ट चाहिँ एकदमै मिस भएको थियो, मैले धेरैचोटि मेन्सन पनि गरेको थिएँ साथमा पुरु दाई मिस भयो भनेर. तर आई थिङ्क यही सबै कारणले जुडेर होला, मेरो गीत खिच्ने बेलामा चाहिँ झ्याम्मा खिच्ने बेलामा चाहिँ अलिक पछि खिचिएको फिल्मको स्केड्युल सकिसकेपछि त्यतिखेर चाहिँ दीर्घ दाईको नभएर अनि ठ्याक्क पुरु दाई आउनुभएको थियो सेटमा, त्यतिखेर चाहिँ त्यो गीत चाहिँ उहाँले खिच्नु भएको थियो. जस्तो गीतको बारेमा सकारात्मक भन्दा पनि अलिकति नकारात्मक कुराहरू बढी आइरहेछ, यसलाई कसरी लिनुहुन्छ? जस्तो 2 गीत पहिला नाइलनको साडी रिलिज भयो, कपी गरिएको भन्ने धेरै आक्रोश व्यक्त गरिए सोसियल साइटहरूमा, अस्ति झ्याम्मा आउँदा पनि केही अंश मिल्यो भन्ने कुराहरू आयो, यसलाई कसरी ग्रहण गर्नुहुन्छ तपाईँ? म चाहिँ यसरी म कसरी लिन्छु भने, जुन चिज अत्याधिक फेमस छ या जुन चिज अत्याधिक माथि छ अरूभन्दा, धेरै कारणले त्यहाँनिर त्यो प्रति हेट हुन्छ कि, मैले देखेको छैन. कति ठाउँमा जेलसी होला म किन त्यहाँ छुइनँ भनेर, कति ठाउँमा रिस होला होइन, कति ठाउँमा यत्तिकै मन नपर्ने हुन्छ नि कोही कोही मान्छे यत्तिकै होला, कति ठाउँमा चाहिँ साँच्चै जेन्युइन कन्सर्न पनि होला कि, ला त्यो गीत साँच्चै मिल्यो किन चोर्यो होला भनेर. सो कोही कोही मान्छेले चाहिँ आउट अफ केयर पनि भन्यो होला, यति राम्रो ब्यानर यति राम्रो राम्रो गीतहरू बनाएर थियो पहिला, यसपालि किन यस्तो गर्यो यताउति भनेर होइन. सो समग्रमा हेर्दाखेरि चाहिँ आई थिङ्क पपुल्यारिटीको सेकेन्ड फेस भनेकै लट अफ नेगेटिभिटी फेस गर्नुपर्छ क्या, हेट्रेड फेस गर्नुपर्छ, क्रिटिसिजम फेस गर्नुपर्छ. या त पपुलर भएर यो सबै फेस गर, या त पपुलरै नहोस् तिमीलाई कसरी चिन्दै चिन्दैन. सो विच वान डु यु चुज? आई थिङ्क एभ्रीबडी चुजेस पपुलर हुनलाई, अदरवाइज यत्रो दिन रात गरेर मान्छे किन काम गर्थ्यो त फिल्म लाइनमा? आफ्नो फिल्म नै पपुलर रहेन, माथि रहेन, कसैले बरु कुरै गर्दैन भन्दा त बरु कुरा गरोस्, नराम्रो कुरा गरे पनि एटलिस्ट कुरा गरोस्, इट्स लाइक फ्री पब्लिसिटी हाम्रो लागि चाहिँ होइन. तर ह्याभिङ सेड द्याट, नराम्रो पनि लाग्छ अभियसली, ए जेसुकै भनोस् भन्ने पनि हुँदैन, नराम्रो लाग्छ किनभने मेहनत गरेर बनाइएको गीत हो. हामी त्यो गीत खिच्दाखेरि 5 सुटिङ गरेका थियौँ, पानी परेको थियो, पानीलाई पनि छेक्दै ल पानी पर्ने बित्तिकै एकछिनभित्र जाँदै फेरि निस्किँदै त्यसरी सुट गरेका थियौँ. भिडियो एकदम मेहनत गरेर बनाइएको छ. तर पनि हामी कस्तो हुन्छौँ भने, 5 पोजिटिभ कुरा छ भने पनि एउटा नेगेटिभ कुरा जुन 100% एक्जिस्ट पनि गर्दैन भने पनि हामी जबरजस्ती त्यसलाई एक्जिस्ट गर्ने बनाइदिन्छौँ कि, किनभने पोजिटिभिटी पच्दैन धेरै जस्तो, यहाँ मात्र होइन जहाँ पनि हो,
खुट्टा तान्ने या अलिकति जो माथि छ त्यसलाई अलिक तल झार्न खोज्ने त्यो प्रविधि जहाँ पनि हुन्छ र त्यसलाई चाहिँ एउटा डरो मन लिएर लाइक दिपकताले जहिले भन्नुहुन्छ डरो मन लिएर होइन म राम्रो काम गर्दैछु मलाई भगवान्ले हेर्नुहुन्छ मलाई नाटेश्वरले हेर्नुहुन्छ म आफ्नो कामप्रति इमान्दार छु भनेर अगाडि बढ्यो भने चाहिँ मसँग जे छ नि त्यो कसैले पनि लिन सक्दैन कि जसले जति कुरा गरे पनि जसले जति जे भन्यो भने त्यो कसैले मसँग लिन सक्दैन नि त त्यो त जहिले मसँग छ नि सो त्यो पोजिटिभिटीमा फोकस गरेर चाहिँ अगाडि बढ्ने छ हाम्रो टिमको योजना चाहिँ सो त्यही नै गरिरहेको छौँ दिपकताई पनि त्यही भन्नुहुन्छ दिपादी पनि त्यही भन्नुहुन्छ म पनि त्यही भन्छु पोजिटिभिटीमा फोकस गरौँ जहाँनिर हजारजनाले नराम्रो भन्यो एक लाखजनाले त राम्रो पनि भनेको छ नि त सो किन त्यो नेगेटिभिटीमा फोकस गर्ने त्यो हजारजनाको लागि मासको लागि हेरेर जाउँ न राम्रो भन्ने पनि त हुनुहुन्छ नि त सो छक्का पन्जा दुई व्यावसायिक रूपमा सुपरहिट होस् छक्का पन्जाले जुन उचाइ चुमेको थियो त्यो उचाइभन्दा अझै माथि पुगोस् यहाँलाई शुभकामना थ्याङ्क यू सो मच दर्शकबिन कार्यक्रम पेज थ्रीमा आज तपाईँहरूले नै अत्यन्तै मन पराउनु भएकी नायिका प्रियङ्का कार्कीसँग गरिएको रमाइलो कुरा त हेरिहाल्नुभयो कलाकार प्राविधिकका दुःख सुखका कुरा चलचित्र उद्योगमा भएका सम्पूर्ण गतिविधिहरू तपाईँ जानकारी लिन चाहनुहुन्छ भने इमेज च्यानलमा कार्यक्रम पेज थ्री हेर्न सक्नुहुन्छ भने युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला आजका अतिथि प्रियङ्का कार्की लगायत म श्यामलाई बिदा दिनुहोस् नमस्कार